डाक्टर श्रेष्ठ भेट पोडकास्टमा सबैजनालाई स्वागत छ। आजको गेस्ट हुनुहुन्छ मुकेश हिताल सर। उहाँले जवाहरलाल नेहरू मेडिकल युनिभर्सिटीबाट मास्टर मेडिकल बायोकेमिस्ट्रीमा गर्नुभएको छ र उहाँ हालसालै डिपार्टमेन्ट अफ भेटेरिनरी बायोकेमिस्ट्री हिकास्टमा एज अ फ्याकल्टी मेम्बर एसिस्टेन्ट प्रोफेसरको रूपमा कार्यरत हुनुहुन्छ र उहाँले नोबल मेडिकल कलेज, स्टुपा कलेजहरूमा पढाइराख्नु भएको छ र विगतका दिनमा पोखरा युनिभर्सिटीमा बिएमएलटी ग्रेजुएट्सहरूलाई एज अ एसिस्टेन्ट प्रोफेसरको रूपमा पढाउनुहुन्थ्यो। अहिले हिकास्टमा कार्यरत हुनुहुन्छ र उहाँसँग हामीले डायबिटिजको बारेमा पनि गफ गरेको थियौँ र आज चाहिँ थाइरोइड ग्ल्यान्डको बारेमा, थाइरोइड ग्ल्यान्ड भनेको के हो र थाइरोइड ग्ल्यान्डले के हर्मोन निकाल्छ, त्यसको इफेक्टहरू के हुन्छ त्यसको बारेमा गर्नेछौँ। यो एपिसोड हजुरले स्किप नगरिकन कम्प्लिट सुनिदिनु होला। 38 मिनट टोटलको छ एज अ पोडकास्ट, एज अ भिडियो चाहिँ, र यो पोडकास्ट सुन्नु होला। कस्तो ग्ल्यान्ड हो र त्यसले कस्तो हर्मोन निकाल्छ र ओभरअल बडीको सिस्टममा कस्तो असर पार्छ होला सर यसबाट? सर्वप्रथम त राजेश सरलाई धेरै धेरै धन्यवाद। सेकेन्ड टाइम पनि मलाई बोलाउनु भएको छ र आज हामीले यो थाइरोइड ग्ल्यान्डको बारेमा जुन चर्चा गर्न लागिरहेछौँ, वास्तवमा यो एकदमै स्पेसल ग्ल्यान्ड हो जुन चाहिँ हाम्रो जुन घाँटीमा अग्रभागमा होइन यो ट्र्याकिया भन्ने हुन्छ र यो तपाईँको C5 देखि T1 को बिचमा चाहिँ होइन ट्र्याकियाको अगाडिपट्टि प्रायः चाहिँ सबै म्यामल्समा चाहिँ जुन चाहिँ ग्ल्यान्ड रहेको हुन्छ त्यसलाई थाइरोइड ग्ल्यान्ड भन्छौँ र यो चाहिँ तपाईँको दुईवटा लोब, यसको बटरफ्लाई सेपको ग्ल्यान्ड हुन्छ र यसको दुईवटा लोब र बिचमा चाहिँ इस्थमस भन्ने भागले चाहिँ यसलाई चाहिँ छुट्याएको हुन्छ होइन। र यो बटरफ्लाई सेपको जुन यो ग्ल्यान्ड छ यसको धेरै मेटाबोलिक एक्टिभिटीमा, शरीरको मेटाबोलिजममा यसको धेरै ठुलो रोल हुन्छ र यो थाइरोइड ग्ल्यान्ड जुन छ यो चाहिँ म्यामलमा हरेक उसमा हामीले पाउँछौँ होइन र ह्युमनमा चाहिँ पनि यो चाहिँ एउटा मेजर एउटा चाहिँ मेटाबोलिक एउटा ग्ल्यान्ड हो जसले चाहिँ विभिन्न मेटाबोलिजममा असर गरिरहेको हुन्छ र यो थाइरोइड ग्ल्यान्डको कुरा गर्दाखेरि अब यसले कसरी हर्मोन बनाउँछ भन्ने कुराहरू होइन यसको बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ। र यो थाइरोइड ग्ल्यान्ड चाहिँ स्पेसल्ली तपाईँको यसले काम गर्नको लागि होइन हाम्रो चाहिँ माथिदेखि नि ब्रेनको माथिदेखि नै सबै कुराहरू मिल्दै आउनुपर्छ कि, जस्तो हाइपोथ्यालमस भन्छ होइन, पिट्युटरी ग्ल्यान्ड भन्ने हुन्छ, त्यसपछि गएर थाइरोइड ग्ल्यान्डको जुन हाइपोथ्यालमो पिट्युटरी थाइरोइड एक्सिस भन्ने हुन्छ कि होइन। अब त्यसमा सर्वप्रथम हाइपोथ्यालमसबाट थाइरोइड रिलिजिङ हर्मोन थाइरोट्रोपिन त्यो जुन चाहिँ निस्किसकेपछि त्यसको असर चाहिँ पिट्युटरी ग्ल्यान्डमा हुन्छ अनि पिट्युटरी ग्ल्यान्डले फेरि थाइरोइड स्टिमुलेटिङ हर्मोन निकाल्छ होइन। अनि त्यो थाइरोइड स्टिमुलेटिङ हर्मोनको रिसेप्टर चाहिँ थाइरोइड ग्ल्यान्डमा हुने भएको कारणले गर्दाखेरि अनि थाइरोइड ग्ल्यान्डमा गएर त्यो रिसेप्टरमा जब TSH बाइन्ड गरिसकेपछि अनि मात्रै थाइरोइड ग्ल्यान्ड चाहिँ एक्टिभ भएर होइन अनि थाइरोइड ग्ल्यान्डले चाहिँ अब हर्मोन निकाल्नु पर्ने हुन्छ र यसले हर्मोन निकाल्दाखेरि तपाईँको थाइरोइड ग्ल्यान्डले जुन हर्मोन निकाल्छ नि त्यो निकालेको हर्मोन जुन छ उसले चाहिँ वास्तवमा थाइरोइड ग्ल्यान्डको जुन थाइरोइड फोलिकल्सहरू हुन्छ कि थाइरोइड ग्ल्यान्डमा होइन, अनि त्यो फोलिकल सेल्समा जुन छ तपाईँको सेल्सको बिचमा चाहिँ भागमा कोलोइड भन्ने रिजन हुन्छ हो। त्यो कोलोइड भन्ने रिजनमा चाहिँ सुरुमा थाइरोग्लोबुलिन भन्ने प्रोटिन बन्नुपर्ने हुन्छ होइन। जब TSH चाहिँ जब थाइरोइड ग्ल्यान्डको रिसेप्टरमा बाइन्ड गर्छ नि, बाइन्ड गरिसकेपछि त्यो चाहिँ थाइरोइड सेल जुन फोलिकुलर सेलले चाहिँ थाइरोग्लोबुलिन भन्ने प्रोटिन बनाउँछ होइन। अनि त्यो चाहिँ जुन ग्लाइकोप्रोटिन छ त्यो चाहिँ कोलोइड जुन बिचको स्पेस हुन्छ त्यहाँ गएर स्टोर भएर बसिरहेको हुन्छ कि। अनि त्यो थाइरोग्लोबुलिनमा नि हाम्रो के हुन्छ त भन्दाखेरि हामीले खानेकुरामा खाएको जुन आयोडिन हुन्छ नि, खानाबाट, पानीबाट, विभिन्न स्रोतबाट हामीले आयोडिन पाउँछौँ होइन। त्यो आयोडिन चाहिँ आयोडाइडको फर्ममा एब्जर्ब भइरहेको हुन्छ होइन। अनि त्यो आयोडाइड चाहिँ ट्र्यापिङ भएर थाइरोइड ग्ल्यान्डमा ट्र्यापिङ भएर अनि त्यो आयोडाइड फेरि तपाईँको आयोडिनको फर्ममा कन्भर्ट भएर अनि त्यो थाइरोग्लोबुलिनमा गइसकेपछि बल्ल त्यो थाइरोग्लोबुलिनमा चाहिँ त्यो त प्रोटिन भयो, त्यसो भएको एमिनो एसिड्स टाइरोसिन भन्ने एमिनो एसिडमा चाहिँ यो मिलेर अनि बल्ल यो थाइरोइड हर्मोन बन्ने प्रोसेस हुन्छ कि। भनेपछि यसमा तपाईँको कस्तो भयो त भन्दा सुरुमा चाहिँ आयोडाइड ट्र्यापिङ हुनु पर्यो होइन। आयोडाइडको ट्र्यापिङ भनेको आयोडाइडको ट्र्यापिङ चाहिँ कस्तो हुन्छ भन्दा वास्तवमा अब हाम्रो थाइरोइड फोलिकल सेलमा आयोडाइडको मात्रा चाहिँ 30 टाइम्स बढी हुन्छ कि ब्लडमा हुँदा। अब त्यसले गर्दा अब लो टु हाई कन्सन्ट्रेसनमा आयोडाइड जान त सक्दैन, त्यसको लागि सोडियमले हेल्प गर्छ। त्यसको नजिकै तपाईँको सोडियम पोटासियम पम्प भन्ने हुन्छ अनि त्यो सोडियम पोटासियम पम्पमा चाहिँ ATP हाइड्रोलाइसिस भएर होइन सोडियम चाहिँ के भइरहेको हुन्छ भन्दाखेरि तपाईँको यता बाहिरपट्टि चाहिँ हाई भइरहेको हुन्छ, भित्रपट्टि चाहिँ लो भइरहेको हुन्छ कि। त्यसले गर्दा सोडियम चाहिँ अब हाई टु लोमा जाँदाखेरि सोडियम सँगसँगै आयोडाइड पनि जान्छ। अब त्यसरी तपाईँको फोलिकल सेलमा चाहिँ
आयोडाइडको ट्र्यापिङ भयो होइन ट्र्यापिङ भइसकेपछि फेरि तपाईँको त्यसको जुन चाहिँ ल्याटरल साइडमा होइन जुन कोलोइडपट्टिको जाने जुन चाहिँ साइड हुन्छ नि त्यो साइडमा चाहिँ तपाईँको फेरि के हुन्छ त्यो आयोडाइड चाहिँ अनि त्यहाँ परअक्सिडेज भन्ने इन्जाइमको हेल्पबाट होइन र H2O2 को हेल्पबाट चाहिँ त्यो आयोडाइड चाहिँ आयोडिनमा कन्भर्ट हुन्छ होइन अनि आयोडिनको कन्भर्ट भइसकेपछि अब त्यो आयोडिन चाहिँ बल्ल तपाईँको चाहिँ त्यहाँबाट चाहिँ भित्र कोलोइडमा इन्ट्री गर्छ र त्यहाँ थाइरोग्लोबिनको जुन चाहिँ प्रोटिन छ नि त्यसमा भएको टाइरोसिन एमिनो एसिडमा गएर त्यसले एट्याच गर्छ अनि सुरुमा चाहिँ एउटा आयोडिन एट्याच भयो भने मोनोआइडोटाइरोसिन भन्ने भयो होइन दुईवटा एट्याच भयो भने डाइआइडोटाइरोसिन भन्ने हुन्छ अनि त्यो मोनोआइडोटाइरोसिन र डाइआइडोटाइरोसिन मिलेपछि फेरि T3 भन्ने भन्छ ट्राइआइडो थाइरोनिन भन्छ होइन T3 भन्ने भन्छ अनि दुईवटा डिआइटी मिल्यो भने T4 भन्छ कि त्यसलाई चाहिँ थाइरोक्सिन भन्छ त्यसै T3 र T4 गरेर जुन छ नि त्यो चाहिँ त्यो हाम्रो कहाँ बन्यो त भन्दा चाहिँ कोलोइडभित्रै बन्यो होइन अनि त्यो बनेको फेरि त्यो हर्मोन्स चाहिँ फेरि तपाईँको चाहिँ अब तपाईँको इन्डोसाइटोसिस भन्छ कि भनेको फेरि फोलिकल सेलमै आउनुपर्छ कि अनि फोलिकल सेलमा आइसकेपछि त्यहाँभित्रको लाइसोसोममा भएको इन्जाइमहरूले डिग्रेडेसन गर्छ होइन डिग्रेडेसन गरेपछि बल्ल त्यो चाहिँ प्रोटिनबाट जुन चाहिँ आयोडिनेटेड हर्मोनहरू छ त्यो छुट्टिन्छ त्यो छुट्टेपछि त्यहाँ T3 T4 बन्छ होइन अनि बनिसकेपछि कुनै कुनै अब MITहरू मोनोआइडोटाइरोसिन डाइआइडोटाइरोसिनहरू चाहिँ फेरि त्यसबाट आयोडाइड छुट्टेर फेरि त्यो साइकल हुने काम पनि भइरहेको हुन्छ रियुज हुने काम पनि भइरहेको हुन्छ र त्यो T3 र T4 मा के छ भन्दाखेरि तपाईँको जस्तो 95% जस्तो नै तपाईँको चाहिँ त्यसमा चाहिँ T4 बनिरहेको हुन्छ थोरै मात्रामा T3 बनेको हुन्छ तर वास्तवमा त्यो T4 र T3 चाहिँ अब त्यहाँबाट फेरि फोलिकल चाहिँ बाहिर आउनु पऱ्यो होइन ब्लडमा आउनु पऱ्यो ब्लडमा आइसकेपछि के हुन्छ भन्दाखेरि अब यो हर्मोनहरू चाहिँ दे आर नट वाटर सोलुबल त्यो लिपिड सोलुबल हो कि लिपिड सोलुबल भएको कारणले गर्दाखेरि अब त्यो आफै चाहिँ हर्मोन चाहिँ ब्लडमा चाहिँ मुभमेन्ट गर्न सक्दैन त्यसको लागि त्यहाँ विभिन्न किसिमको क्यारियर प्रोटिनहरू पनि चाहिन्छ कि जस्तो अब भन्दाखेरि तपाईँको थाइरोग्लोबुलिन जुन छ नि होइन थाइरोग्लोबुलिन भन्ने हुन्छ त्यस्तै गरी तपाईँको चाहिँ थाइरोइड बाइन्डिङ होइन यो जुन चाहिँ प्री एल्बुमिन भन्ने हुन्छ होइन अब त्यस्तै गरी तपाईँको एल्बुमिन भन्ने हुन्छ होइन थाइरोइड बाइन्डिङ ग्लोबुलिन त्यसपछि अब तपाईँको थाइरोइड बाइन्डिङ प्री एल्बुमिन र एल्बुमिन यो जुन छ होइन यिनीहरूको हेल्पबाट चाहिँ के हुन्छ भन्दा यो चाहिँ ट्रान्सपोर्टेसन हुँदै जान्छ र अब हाम्रो स्केटल मसल्समा होइन विभिन्न सेल्सहरूमा गइसकेपछि फेरि त्यहाँ T4 चाहिँ T3 मा कन्भर्ट हुन्छ कि हजुर किनकि हाम्रो T4 र T3 चाहिँ अराउन्ड 3 to 5 टाइम्स मोर पोटेन्ट मोर पावरफुल हुन्छ होइन त्यो चाहिँ र काम गर्ने पनि विशेष गरी T3 नै हो किनकि यसको जुन छ नि सेलमा गइसकेपछि सेलको अब यो थाइरोइड हर्मोन चाहिँ लिपिड सोलुबल भएको कारणले गर्दाखेरि माथिपट्टिको सेल मेम्ब्रेन जुन छ जहाँ गरेर काम गर्नुपर्ने हुन्छ नि होइन सेल मेम्ब्रेनमा क्रस गरेर त्यसपछि गएर तपाईँको चाहिँ न्युक्लियसको जुन न्युक्लियर मेम्ब्रेनलाई क्रस गर्छ र न्युक्लियसभित्र यसको रिसेप्टर हुन्छ कि अनि त्यो रिसेप्टरमा गएर त्यसले बाइन्ड गर्छ होइन थाइरोइड हर्मोन T3 ले बाइन्ड गरिसकेपछि अनि त्यो बाइन्ड गरिसकेपछि तपाईँको त्यो चाहिँ भित्र गइसकेपछि जुन चाहिँ DNA छ DNAमा भएको तपाईँको चाहिँ हर्मोन रेस्पोन्स एलिमेन्ट भन्ने हुन्छ होइन हो त्यो चाहिँ थाइरोइड रेस्पोन्स एलिमेन्टमा गएर त्यो रिसेप्टर हर्मोनको कम्प्लेक्सले त्यहाँ बाइन्ड गर्छ होइन अनि बाइन्ड गरेपछि त्यहाँको जिन एक्सप्रेसन कि त्यहाँको त्यो डिएनएलाई चाहिँ जिन एक्सप्रेसन गराउन हेल्प गर्छ जसले गर्दा चाहिँ आवश्यक मात्रामा तपाईँको चाहिँ प्रोटिनहरू होइन इन्जाइम्सहरू जुन चाहिँ शरीरलाई आवश्यक पर्ने होइन मेटाबोलिक इफेक्ट गराउने खालको इन्जाइम्सहरू त्यो बन्न सक्छ जसको फलस्वरूप नै थाइरोइड हर्मोनको इफेक्ट देखिन्छ यसको इफेक्ट चाहिँ अब शरीरको सबै ठाउँमा सबै अर्ग्यानमा होइन थाइरोइड हर्मोनको चाहिँ इफेक्ट भइरहेको हुन्छ सर यो अब यो थाइरोइड हर्मोन T3 T4 या ट्राइआइडोथाइरोनिन अथवा थाइरोक्सिन बन्नलाई ओभरअल त्यसो भए त आयोडिनै चाहियो आयोडिन चाहिँ राम्रोसँग शरीरमा सप्लाई भएन भने त्यसले पनि हाइपोथाइरोइडिजम हुन सक्छ जस्तै तपाईँको जस्तो पहिला इन्डेमिक गोइटर भन्थ्यो नि होइन इन्डेमिक गोइटर जस्तो हाम्रो जुम्ला हुम्लातिर जस्तो चाहिँ धेरै अगाडिको कुरा होइन त्यतिखेर चाहिँ मान्छे गलगाँड भन्थे होइन गोइटर भन्थे त्यसपछि अब वास्तवमा त्यो चाहिँ यो चाहिँ इन्फ्लामेटरी पनि होइन नन नियोप्लास्टिक नन इन्फ्लामेटरी भन्छ कि इन्लार्जमेन्ट अफ द ग्ल्यान्ड होइन ग्ल्यान्ड चाहिँ बढ्छ तर त्यो कुनै त्यसमा कुनै चाहिँ क्यान्सरस कन्डिसन पनि होइन त्यो होइन र चाहिँ कुनै इन्फ्लामेटरी कन्डिसन पनि होइन खालि त्यसमा चाहिँ के हुन्छ भन्दा अब आयोडिनको कमी भइसकेपछि थाइरोइड हर्मोनको मात्रा घट्ने भयो होइन घटिसकेपछि अनि अब TSH जुन छ नि पिट्युटरी ग्ल्यान्डले के गर्छ त भन्दाखेरि त्यो नेगेटिभ फिडब्याक मेकानिजम हुन्छ कि जब हर्मोनको लेभल घटिसकेपछि अब TSH बडी सेक्रेसन हुन्छ र TSH ले के गर्छ त भन्दाखेरि त्यो थाइरोइड फोलिकुलर सेललाई चाहिँ अब बडी एक्टिभ हुने क्रममा चाहिँ होइन त्यहाँ चाहिँ हाइपरट्रफी भएर होइन अनि त्यो चाहिँ अलिकति हाम्रो जो साइज बढ्दै जाने त्यस्तो खालको कन्डिसन हुन्छ अब त्यो चाहिँ त्यसलाई चाहिँ हामीले इन्डेमिक गोइटर भन्थ्यौँ होइन जहाँ चाहिँ अब विशेष गरी
यो चाहिँ आयोडिनको कमी भएको ठाउँ, विशेष गरी चाहिँ सोइलमा होइन। सोइलमा चाहिँ यदि आयोडिन छैन भने त्यहाँको हरियो सागसब्जीमा पनि आयोडिन हुँदैन होइन। पानीमा पनि आयोडिनको कमी छ, सोइलमा कमी छ भने अब त्यहाँको सागसब्जी खाने मान्छेहरूलाई होइन स्वतः नै आयोडिनको कमी हुने भयो। त्यसपछि आयोडिनको कमी भइसकेपछि आयोडिनको मात्राको कमीले गर्दाखेरि थाइरोइड हर्मोन राम्रोसँग बन्न नसकेर जुन एउटा चाहिँ ग्ल्यान्डको साइज जुन बढ्छ त्यो चाहिँ इन्डेमिक गोइटर होइन। त्यो चाहिँ नर्मल खालको। अब गोइटरको पनि विभिन्न टाइप हुन्छ। कुनै अब टक्सिक नोडुलर गोइटर भन्ने हुन्छ होइन। अब कुनै चाहिँ तपाईँको जर्नलाइज यस्तो खालको सिम्पल टाइप अफ गोइटरहरू पनि भयो, कुनै डिफ्युज टाइप अफ गोइटर पनि हुन्छ होइन। तर जे पनि गोइटरको जुन कन्डिसन छ त्यो चाहिँ आयोडिन डिफिसियन्सीले गर्दा हुने भयो। अब हाइपोथाइरोइडिजममा चाहिँ तपाईँको कुरा गर्नुभयो होइन। हाइपोथाइरोइडिजमको पनि विभिन्न जस्तो एनिमलमा ह्युमनमा होइन गर्दाखेरि विभिन्न किसिमको हामीले फिचर्सहरू पाउन सक्छौँ कि हाइपोथाइरोइडिजम त्यो हाइपरथाइरोइडिजम यो एनिमलमा चाहिँ त्यो रुमिनेन्टमा पनि हुन्छ रहेछ गोइटर, तर अरू एनिमलमा त्यति देखाएको छैन। धेरै रुमिनेन्टहरूमा रुमिनेन्टमा तपाईँको विशेष गरी रुमिनेन्टमा चाहिँ के छ भन्दाखेरि जस्तो क्रुसिफेरस होइन प्लान्टहरू भयो, त्यसै गरी तपाईँको चाहिँ अब यो व्हाइट क्लोभर भन्ने हुन्छ त्यस्तो प्लान्टहरू चाहिँ बढी लामो समयसम्म खुवाइरहेछ भने त्यसमा तपाईँको रुमिनेन्ट्समा जुन चाहिँ ब्याक्टेरियाहरू हुन्छ नि त रुमेनमा, त्यो ब्याक्टेरियाहरूले चाहिँ त्यसमा भएको जुन चाहिँ विभिन्न किसिमको ग्लुकोसिनोलाइट्स भन्ने कम्पोनेन्ट्सहरू हुन्छ होइन। त्यसै गरी तपाईँको अर्को चाहिँ त्यहाँ विभिन्न किसिमको चाहिँ ग्लुकोसाइड्सहरू हुन्छ। अनि त्यसलाई चाहिँ कन्भर्ट गरिदिन्छ कि कन्भर्ट गर्दै गएपछि थायोसाइनेट्सहरू भन्छ। त्यो थायोसाइनेट्सहरूले चाहिँ के गर्छ भन्दा त्यो आयोडाइडको जुन ट्र्यापिङ छ नि त्यो ट्र्यापिङको प्रोसेसलाई चाहिँ त्यसले चाहिँ ह्याम्पर गर्छ, इन्टरफेयर गर्छ कि जसले गर्दा तपाईँको चाहिँ आयोडाइड राम्रोसँग ट्र्यापिङ हुन्छ। आयोडाइड ट्र्यापिङ नभएपछि उता थाइरोइड ग्लोबुलिन पनि त्यहाँ जान पाएन। त्यहाँ चाहिँ आयोडिन नै उसमा त्यो आयोडाइड ट्र्यापिङ नभएपछि तपाईँको आयोडिनको फर्ममा चाहिँ जुन थाइरोइड ग्लोबुलिनमा जान पाएर आयोडिन थाइरोइड हर्मोन बढ्न पाउँदैन। नबनिसकेपछि थाइरोइडको लेभल लो हुने बित्तिकै फेरि टिएसएच बढ्न थाल्छ। अनि त्यसले गर्दा स्टिमुलेट गरेर चाहिँ अनि अलिकति गोइटर देखिन सक्छ रुमिनेन्ट्सहरूमा पनि। क्रुसिफेरस प्लान्टले त्यो नेगेटिभ इम्प्याक्ट गर्न सक्छ। हजुर त्यस्तो जस्तो अब हामीले चाहिँ क्रुसिफेरीमा जस्तो भनौँ न जस्तो मस्टार्डहरू भयो होइन तिनीहरूको प्लान्टहरू भयो। त्यस्तै गरी अब ह्युमनमा पनि हामीले कुरा गर्दाखेरि यस्तो चाहिँ यस्तो खालको ह्युमनमा पनि क्रुसिफेरससँग रिलेटेड प्लान्ट खानु भएन यदि हाइपोथाइरोइडिजम पेसेन्ट छ भने। त्यो यस्तो हाइपोथाइरोइडिजममा चाहिँ ह्युमनमा चाहिँ जसले मेडिकेसन लिइरहेको छ होइन त्यस्तो अवस्थामा चाहिँ त्यो खानेकुरामा यस्तो बार्नु पर्ने भन्ने चाहिँ छैन होइन। तर अब भनौँ न अब नियमित रूपमा उसले चाहिँ यस्तो खालको लार्ज डोजमा खाइरहेछ होइन। यस्तो चाहिँ क्रुसिफेरी प्लान्टहरू यस्तो चाहिँ होइन काउली बन्दाकोपी भनिन्छ टर्निपहरू होइन। अब त्यस्तै त्यो कुराहरू धेरै खाइरहेको छ भने अब त्यसले चाहिँ खास असर चाहिँ के हुन्छ भन्दा सोया प्रडक्टहरू पनि भयो होइन। यो चाहिँ लामो समयसम्म चाहिँ लार्ज डोजमा खाएको छ र स्पेसली अझै काँचो कुरा खाइरहेछ सलादको रूपमा खाइरहेछ भने त्यसले चाहिँ के गर्छ भन्दा तपाईँको चाहिँ आयोडाइड ट्र्यापिङमा त्यसले पनि असर गरिरहेको हुन्छ। किनकि त्यसो भएको त्यो परक्लोरेटहरू भयो त्यस्तै गरी तपाईँको चाहिँ थायोसाइनेट्सहरू भयो होइन त्यो कम्पाउन्डहरूले चाहिँ आयोडाइड ट्र्यापिङमा असर गर्छ। थोरै खाएर के भने धेरै खाँदा चाहिँ पकाएर खाँदा फेरि केही असर हुँदैन। पकाएर खाँदाखेरि चाहिँ त्यसको फेरि इफिसियन्सी घट्छ होइन। त्यो चाहिँ आयोडाइड ट्र्यापिङ गर्ने जुन चाहिँ प्रोसेसलाई इन्टरफेयर गर्थ्यो नि अब त्यो गर्न नसक्ने हुन्छ कि। त्यस्तै अरू केमिकल पनि छ सर जस्तो अब हाम्रो चाहिँ थायोयुरिया भन्ने हुन्छ होइन थायोयुरासिल भन्ने हुन्छ। त्यसै गरी विभिन्न किसिमको ड्रग्सहरू सल्फोनामाइड्सहरू होइन क्लोप्रोमाजिनहरू तिनीहरूले पनि यो आयोडाइड ट्र्यापिङलाई चाहिँ असर गरिरहेको हुन्छ कि। र यस्तो कन्डिसनमा यस्तो खालको ड्रग्सहरू लिएको बेलामा पनि यो आयोडिनको लेभल जुन राम्रोसँग नपुगेर होइन त्यसले गर्दाखेरि थाइरोइड हर्मोनको चाहिँ राम्रो सिन्थेसिस नभएको पनि हुनसक्छ। हामीले चाहिँ प्रायः यो एनिमलहरूमा हेर्दाखेरि धेरै जसो डगहरू र क्याटहरूमा धेरै देखिरहेको हुन्छ हाइपोथाइरोइडिजमहरू। डगमा चाहिँ स्पेसली हाइपोथाइरोइडिजम देखाएको हुन्छ अनि त्यसले गर्दा स्किनको इस्यु अनि त्यसपछि वेट गेनहरू। क्याटमा चाहिँ धेरै हाइपरथाइरोइड देखिरहेको हुन्छ अनि त्यसले गर्दा एकदम रेस्टलेसनेस अनि एग्रेसन हुन्छ। डगमा चाहिँ हाइपो देखाएको छु, क्याटमा चाहिँ हाइपर बडी देखाएको छु। अनि अर्को रुमिनेन्टहरूमा चाहिँ गोइटर रुमिनेन्टमा पनि छ। अरू एनिमलमा त्यस्तो थाइरोइडसँग रिलेटेड इस्यु त्यति देख्न सुन्न पाएको छैन। तर यस्तो छ यसमा चाहिँ मैले के कुरा एड गर्न चाहेँ भन्दा नि जस्तो यो अब केही हदमा यो हर्सहरूमा पनि देखिन्छ है। हर्समा वास्तवमा के छ भन्दा डग र क्याटमा कुरा गर्दा सरले कुरा गरिहाल्नु। डगमा चाहिँ स्पेसली यस्तो चाहिँ अब बाइल्याटरल एलोपेसिया होइन
दुवै साइडमा जुन ट्रङ्क रिजनमा चाहिँ रौँहरू झर्ने, ड्राइनेस हुन्छ, ड्राइनेसहरू हुने होइन, हाइपर पिगमेन्टेसनहरू पनि हुन सक्छ। स्किनको एकदम। र अर्को तपाईँको कुरा चाहिँ के छ, धेरै नै कम भयो, यदि थाइरोइड हर्मोनको धेरै नै कम भयो भने चाहिँ जस्तो आइलिडतिर चाहिँ जुन छ नि तपाईँको चाहिँ स्किनमा चाहिँ फोल्डिङहरू बढ्ने होइन, थिकनेस बढ्ने। अनि त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको त्यसमा चाहिँ हाइलुरोनिक एसिड भनिन्छ कि एउटा होइन, हाइलुरोनिक एसिड जुन छ त्यो चाहिँ तपाईँको त्यहाँ जम्न जान्छ कि, ग्लाइकोसेमिनोग्लाइकेन्स भन्छ। त्यो चाहिँ स्किनको मुनि जमिसकेपछि त्यसले गर्दा त्यो थिकनिङ हुन्छ अनि फेसियल नर्भहरू प्यारालाइसिसहरू गराउँछ। त्यसले गर्दा ट्रेजिक फेस भन्छ कि, यसो हेर्दाखेरि त्यो एनिमलको फेस चाहिँ ट्रेजिक फेस देखिने, हाइपोमा त्यस्तो ट्रेजिक फेस देखिने हुन्छ। र अब अर्को बाइलेटरल एलोपेसिया भयो, त्यस्तै अर्को ऱ्याट टेल भन्छ कि, पुच्छरहरू सबै चाहिँ त्यो ऱ्याट टेल देखिने त्यस्तो खालको हुन्छ। अनि अब धेरै अब त्यसपछि अब स्किनमा इन्फेक्सन्सहरू बढ्न सक्ने होइन, अब ब्लड काउन्टहरूमा पनि चेन्जेसहरू आउने तिनीहरू हुन्छ होइन। यो चाहिँ थाइरोइड हर्मोनको शरीरको धेरै ठाउँमा यसको रोल छ कि। र यी सरले भन्दा चाहिँ अब कोलेस्ट्रोलको लेभल हामीले बेसिकली कोलेस्ट्रोलको लेभल बढ्ने हुन्छ होइन, ह्युमनमा पनि हुन्छ। जस्तो अब मेटाबोलिजम स्लो हुन्छ, हजुर मेटाबोलिजम स्लो भइसकेपछि कोलेस्ट्रोल पनि अलि हाई हुन्छ। हजुर यसमा खास चाहिँ के छ भन्दाखेरि थाइरोइड हर्मोनको चाहिँ शरीरको सबै मेटाबोलिजम यसको असर हुन्छ होइन। विशेष गरी कार्बोहाइड्रेट मेटाबोलिजमको कुरा गर्दाखेरि हाम्रो चाहिँ यस्तो यसले चाहिँ ग्लुकोज एब्जर्प्सनमा पनि यसले हेल्प गर्छ इन्टेस्टाइनमा होइन। र लो डोजमा छ भने ग्लुकोजलाई ग्लाइकोजन बनाउने ग्लाइकोजेनेसिस प्रोसेसमा हेल्प गरिरहेको हुन्छ भने, अब हाई डोज छ भने अथवा बडीमा हाई भएको कन्डिसनमा यसले ग्लाइकोजेनोलाइसिस पनि गराउँछ होइन। अब त्यसै गरी तपाईँको अब यो चाहिँ यो लिपिड मेटाबोलिजमको कुरा गर्दाखेरि चाहिँ अब शरीरको अवस्था हेरेर मेटाबोलिक कन्डिसन अनुसार कहिलेकाहीँ यसले लिपिड सिन्थेसिसमा र लिपिड ब्रेकडाउनमा पनि असर गरिरहेको हुन्छ। र तर यो यसमा एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ सर भन्दाखेरि जस्तो थाइरोइड हर्मोनले चाहिँ होइन यो लिभरमा तपाईँको एलडिएल रिसेप्टर भन्ने बनाउन हेल्प गर्छ कि, एलडिएल रिसेप्टर बनाउन, जसले गर्दा तपाईँको के हुन्छ भन्दाखेरि जुन चाहिँ एलडिएल कोलेस्ट्रोलहरू लिभर्स हेपाटोसाइट्सभित्र इन्टर्नलाइज हुनको लागि त्यो चाहिँ कोलेस्ट्रोल चाहिँ त्यहाँनिर पहिला रिसेप्टरमा बाइन्ड गर्नुपर्छ, बाइन्ड गरेपछि बल्ल यो भित्र इन्टर्नलाइज हुन्छ होइन। अनि त्यो प्रोसेसमा एलडिएल रिसेप्टरको मात्रा बढाइदिएपछि के भयो त भन्दाखेरि तपाईँको त्यो कोलेस्ट्रोल चाहिँ भित्र जाने भयो नि त। त्यही भएर तपाईँको हाइपरथाइरोइडिजमको कन्डिसनमा चाहिँ कोलेस्ट्रोलको मात्रा घटेको हामीले पाउँछौँ होइन। भने अर्को तपाईँको चाहिँ के हुन्छ हाइपोथाइरोइडिजमको कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि अब कोलेस्ट्रोल जुन छ नि होइन, कोलेस्ट्रोल इन्टर्नलाइज हुन नसकेर ब्लडमै एलडिएल कोलेस्ट्रोल चाहिँ एक्टिभेट गराउँछ हर्मोनले। यदि एक्टिभेट भएन भने त्यो एलडिएल चाहिँ तपाईँको त्यहाँबाट निस्किने भएन, बढ्नु भयो। एलडिएल कोलेस्ट्रोलको लागि रिसेप्टरहरू बनाउन हेल्प गर्छ कि, जसले गर्दाखेरि एलडिएल घट्छ, एलडिएल चाहिँ भित्र जाने भयो अनि जसले गर्दा मेटाबोलिजम हुने भयो। त्यो चाहिँ तपाईँको एलडिएलको मेटाबोलिजमको रेट अब कोलेस्ट्रोलको मेटाबोलिजमको रेटलाई पनि बढाउँछ। जस्तो कोलेस्ट्रोलबाट बाइलहरू बनाउने त्यो प्रोसेसहरूमा थाइरोइड हर्मोनको युज भइरहेको हुन्छ कि। त्यही भएर जति थाइरोइड हर्मोनको लेभल बढी भयो उति कोलेस्ट्रोलको चाहिँ मेटाबोलिक उसमा जाने हुँदाखेरि कोलेस्ट्रोल घट्ने सम्भावना हुन्छ भने अब यो जुन छ नि थाइरोइड हर्मोनको लेभल कम भएको बेलामा चाहिँ कोलेस्ट्रोल चाहिँ त्यति धेरै मेटाबोलाइज हुन पाउँदैन होइन। बाइलहरूमा अरूमा कन्भर्ट हुनु बाइलको जुन चाहिँ कम्पोनेन्टहरूमा कोलेस्ट्रोल चाहिँ कन्भर्ट हुन पाउँदैन। विभिन्न किसिमको बाइल एसिड्सहरूमा होइन कन्भर्ट हुन नपाइसकेपछि कोलेस्ट्रोलको लेभल चाहिँ बढ्ने हुन्छ। चाहिँ मैले बुझेअनुसार जस्तै हर्मोन छ भने त्यो हर्मोनले चाहिँ तपाईँको एलडिएल कोलेस्ट्रोल एलडिएल रिसेप्टर जुन लिभरमा हुन्छ त्यो चाहिँ एक्टिभेट गर्छ, जसले गर्दाखेरि सङ्ख्या बढाइदिन्छ त्यो रिसेप्टरको। अनि जसले गर्दाखेरि त्यो कोलेस्ट्रोल त्यहाँ पुगेर मेटाबोलिजम हुने हेल्प गर्छ, जसले गर्दाखेरि थाइरोइड हर्मोनले चाहिँ कोलेस्ट्रोल घटाइदिन्छ, एक्सेस भएको बेला घटाइदिन्छ। तर यदि तपाईँको हाइपो छ थाइरोइडै निस्किएको छैन भने एलडिएल कोलेस्ट्रोलको रिसेप्टर एक्टिभेट हुनु भएन, जसले गर्दा भएन, जसले गर्दाखेरि त्यो मेटाबोलिजम भएन। अनि त्यो हाइपोमा चाहिँ त्यो अनुसारले चाहिँ त्यो रिजनले पनि बढ्ने भयो। हाइपर कोलेस्ट्रोलमा यहाँ देखिन्छ कोलेस्ट्रोल लेभल लिपिडमा यसको चेन्जेसहरू त्यो हुने भयो। त्यसो तपाईँको प्रोटिनको मेटाबोलिजममा चाहिँ वास्तवमा यो चाहिँ यसले चाहिँ जुन छ नि यो हाम्रो बडीमा विभिन्न टिस्युहरूमा इन्जाइम्सहरू बनाउने होइन स्ट्रक्चरल प्रोटिनहरू बनाउने ग्रोथमा यसले हेल्प गरिरहेको हुन्छ थाइरोइड हर्मोनले होइन। त्यसले चाहिँ ग्रोथ हर्मोनसँग पनि यसले मिलेर काम गर्छ कि यसको मेटाबोलिक एक्टिभिटीमा प्रोटिनलाई चाहिँ बनाउन हेल्प गर्छ, एनाबोलिक रोल हुन्छ कि भनेको प्रोटिनलाई एमिनो एसिड्सलाई कन्भर्ट गरेर प्रोटिन बनाउन यसले हेल्प गर्छ। अब हाई भयो भने फेरि यसले के गर्छ प्रोटियोलाइसिस होइन प्रोटिनको डिग्रेडेसन गर्ने त्यो कुराहरू गरिरहेको हुन्छ। त्यसरी तपाईँको चाहिँ शरीरको सबै खालको तपाईँको यो मेटाबोलिक प्रोसेसहरूमा चाहिँ थाइरोइड हर्मोनको चाहिँ इफेक्ट केही न केही मात्रामा सबै ठाउँमा नै छ। त्यही भएर अब जस्तो फर इक्जाम्पल तपाईँको ब्रेनको कुरा गर्छौँ होइन, ब्रेनमा चाहिँ
माइलिनेसन नर्भ्सहरूको न्युरोन्सहरूको न्युरोनको माइलिनेसनमा पनि थाइरोइड हर्मोन चाहिन्छ कि त्यही भएर थाइरोइड हर्मोनको कमी भयो भने माइलिनेसन घट्छ अनि अब मेन्टल लगिसनेस हुने एनिमलमा पनि अलिकति त्यो हुन्छ नि अलिकति त्यो चाहिँ लेथर्जिक टाइपको पनि भइहाल्छ सँगसँगै तपाईँको अलिक स्टुपिड टाइपको पनि हुनसक्छ कि त्यो डिमाइलिनेसनले गर्दाखेरि अलिकति बढी त्यो खालको कुराहरू पनि देखिन्छ होइन न्युरल जुन चाहिँ मेकानिजमलाई पनि असर गरिरहेको हुन्छ होइन ब्रेन डेभलपमेन्टमा त्यही भएर तपाईँको थाइरोइड हर्मोनको लेभल कमी भयो होइन क्रिटिनिजम भन्छ कि ह्युमनमा अझै जन्मसँगै कसैको चाहिँ थाइरोइड हर्मोनको लेभल कमी छ भने क्रिटिनिजम हुन्छ त्यसमा चाहिँ तपाईँको चाहिँ फिजिकल्ली मेन्टल्ली सेक्सुअल्ली सबै किसिमले चाहिँ त्यो चाहिँ रिटायर्ड भइरहेको हुन्छ कि त्यस्तो खालको चाहिँ फिचर ओभरअल न्युरोलोजिकलमा नै असर गर्ने भयो त हर्मोनले गरेर हजुर त्यहाँ माइलिन सिटेप नबनेपछि प्यारालाइसिससँग रिलेटेड यो फेसियल नर्भ प्यारालाइसिस जुन एनिमलमा देखिन्छ नि तिनीहरू नर्भको इफेक्टहरू त्यस्तो जुन चाहिँ न्युरल जुन चाहिँ नर्भ इम्पल्सहरू ट्रान्समिसन गर्ने प्रोसेसमा त त्यो शीतकोले त हेल्प गरिरहेको हुन्छ सालिटरी कन्डक्सन भन्छ होइन त्यो प्रोसेसहरू राम्रोसँग हुन पाउँदैन कि अनि सँगसँगै तपाईँको अब यो चाहिँ जिआई ट्र्याकमा पनि यसको चाहिँ धेरै रोल छ होइन यस्तो थाइरोइड हर्मोनको तपाईँको अब कसैको हाइपोथाइरोइडिजम छ भने होइन जिआई ट्र्याकको इस्युजहरू देखिने जस्तो तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि यो कन्स्टिपेसनहरू हुने त्यस्तो भइरहेको हुन्छ कि होइन त अब यो फेरि हाइपर भयो भने फेरि डायरियाहरू हुने त्यस्तो हुन्छ फरक हुन्छ कि जिआई ट्र्याकमा पनि त्यसले असर गरिरहेको हुन्छ जिआई ट्र्याकको जुन मोटिलिटीलाई पनि असर गर्छ कि हाइपर भने चाहिँ मोटिलिटी बढ्ने भयो डायरिया हुने हुन्छ हाइपोमा चाहिँ कन्स्टिपेसन त्यो हुन्छ त्यस्तै अब हार्टमा अब तपाईँको कार्डियोभस्कुलर सिस्टममा कुरा गर्नुहुन्छ भने होइन थाइरोइड हर्मोनको धेरै ठुलो रोल छ होइन तपाईँको थाइरोइड हर्मोनको यदि लेभल बढ्दै गयो भने त्यसो जुन चाहिँ कार्डियक आउटपुट हुन्छ नि हार्ट रेटहरू सबै बढ्न जाने ट्याकिकार्डिया गराउने हुन्छ त्यस्तै गरी तपाईँको चाहिँ हार्ट रेटहरू जुन बढ्ने भइहाल्यो र सँगसँगै तपाईँको चाहिँ यो जुन चाहिँ ब्लडको चाहिँ होइन विभिन्न तपाईँको ब्लडको प्रोटिनको लेभलहरूमा पनि यसले असर गरिरहेको हुन्छ थाइरोइड हर्मोनले भने यसको बडीको ओभरअल फिजियोलोजीमा यसले असर गरेर हुन्छ कि रेस्पिरेटरी रेटलाई बढाउन हेल्प गरिरहेको हुन्छ होइन यो हाइपोथाइरोइडिजम हाइपरथाइरोइडिजम जस्तै मैले एनिमल हेरिराख्दाखेरि यिनीहरूको त प्रायः कजेसहरू जेनेटिक हुन्छ तपाईँको धेरै जस्तो देखेको चाहिँ एकदम जेनेटिक अनि सर्टेन ब्रिडमा बढी देखाएको छ अरूमा त्यति धेरै देखिन्छ जस्तो तपाईँले भन्नु न हाइपोथाइरोइडिजम चाहिँ नर्मली 4 देखि 10 वर्षको होइन बढी हुन्छ जसमा पनि तपाईँको चाहिँ अब यो चाहिँ गोल्डन रिट्राइभरहरू होइन अलिकति लार्ज ब्रिडहरू छ नि मिड टु लार्ज ब्रिडमा चाहिँ बढी हुन्छ 4 इयर्स पछि बढी देखिरहेछ तिनीहरूमा तर त्यो भन्दैमा 4 इयर्स तलकोलाई नदेखिने भने नि त 4 इयर्स बढेकोलाई मैले पनि यसो 4-5 वर्षको माथिकोलाई देखिरहेको छु र यसमा तपाईँको के छ भन्दा मेन चाहिँ मैले यसो स्टडी गर्दाखेरि होइन फोलिकुलर एट्रोफी एउटा रिजन भइहाल्यो होइन थाइरोइड फोलिकलको एट्रोफी हुने अर्को तपाईँको चाहिँ अटोइम्युन पनि हुन सक्ने भयो अर्को तपाईँको चाहिँ यो लिम्फोसाइटिक थाइरोइडाइटिस भन्छ कि लिम्फोसाइटले नै जुन एट्याक गर्ने जुन तपाईँले भन्नुभयो नि यसमा के हुन्छ भन्दाखेरि अब अटोइम्युन टाइप नै भयो यसमा ह्युमनमा पनि अटोइम्युन टाइपको हुन्छ कि जस्तो ह्युमनमा कुरा गर्दाखेरि तपाईँको हसिमोटोज थाइरोइडाइटिस भन्ने हुन्छ सबैभन्दा बढी है फिमेलमा जस्तो ओभरअलमा हामीले कुरा गर्छौँ भने तपाईँको फिमेलमा जुन छ नि यो 70-80% नै तपाईँको केसमा हाइपोथाइरोइडिजम जुन छ फिमेलमा भएकोमा हसिमोटोज थाइरोइडाइटिस सबभन्दा बढी कमन हुन्छ कि अनि त्यो अब त्यो हसिमोटोज थाइरोइडाइटिसमा चाहिँ तपाईँको अटोइम्युन टाइप अफ डिजिज भयो यसमा तपाईँको चाहिँ बडीमा चाहिँ बडीले चाहिँ के गर्छ भन्दाखेरि जुन चाहिँ थाइरोइड ग्ल्यान्डमा भएको जुन इन्जाइम्सहरू र प्रोटिनहरू होइन जस्तो अहिले पनि हामीले कुरा गऱ्यौँ थाइरोग्लोबुलिन जुन छ नि त्यसको विरुद्धमा त्यस्तै थाइरोइड परअक्सिडेज भन्ने इन्जाइम छ नि त्यसको विरुद्धमा चाहिँ बडीले चाहिँ एन्टिबडी बनाइरहेको हुन्छ कि अनि त्यो एन्टिबडी भएपछि त्यस कारण त्यो चाहिँ अब हामीले टेस्ट गर्दाखेरि त्यो टिपिओ एन्टिबडी होइन र त्यस्तै गरी चाहिँ हाम्रो चाहिँ यो थाइरोग्लोबिनको एन्टिबडीहरू मेजरमेन्ट गर्छौँ होइन ल्याबमा त्यसको लेभल चाहिँ हाई देखियो भने त्यो चाहिँ अटोइम्युन टाइपको चाहिँ थाइरोइड ग्ल्यान्डको डिसअर्डर हो अथवा हसिमोटोज थाइरोइडाइटिस हो भनेर हामीले त्यो भन्न सक्छौँ यो अनि हामीले यो ब्लड टेस्टबाट थाहा पाउँछ नि सर यो ब्लड टेस्टबाट थाहा हुन्छ हामीले हेर्ने टिएसएच टी4 अब नर्मल्ली तपाईँको अब यो थाइरोइड फङ्सन टेस्ट भन्छ होइन थाइरोइड फङ्सन टेस्ट जुन चाहिँ कुनै पनि अर्ग्यानको चाहिँ हामीले स्पेसिफिक एक्टिभिटी अथवा त्यसको चाहिँ फङ्सन हेर्नको लागि जस्तो लिभरको लागि लिभर फङ्सन टेस्ट भने जस्तै होइन थाइरोइडलाई थाइरोइड फङ्सन टेस्ट हुन्छ त्यसमा धेरै कुराहरू हेर्न सकिन्छ अब प्रायः जसो हामीले सुरुमा स्क्रिनिङ टेस्टको लागि चाहिँ टिएसएच मात्रै हेर्छौँ होइन एनिमलकोमा पनि स्क्रिनिङ टेस्टमा टिएसएच नै हेर्ने हो होइन किन भन्दा अब टिएसएच अलिकति बढी छ भने हामी चाहिँ केमा जान सक्छौँ त भन्दा यो चाहिँ
हाइपोथाइरोइडिजम जुन चाहिँ तपाईँको के अरे जुन चाहिँ नेगेटिभ फिडब्याक नेगेटिभ इम्प्याक्ट टिएसएच चाहिँ तपाईँको उताबाट आउने एडिनो हाइपोफाइसिसबाट हजुर त्यहाँबाट रिलिज हुने भयो थाइरोइड स्टिमुलेटिङ अनि त्यो चाहिँ अब तपाईँको के हुन्छ भन्दा अब यदि टिएसएच लो छ भने अब हामी हाइपरथाइरोइडतिर जान सक्छौँ होइन अब यसमा चाहिँ यस कारण तपाईँको फर्स्टमा हामीले चाहिँ टिएसएच नै हो होइन ह्युमनमा पनि कुरा गर्दा जस्तो चाहिँ नर्मल्ली 0.42 होइन तपाईँको चाहिँ 4.1सम्म चाहिँ जुन चाहिँ मिली इन्टरनेसनल युनिट होइन पर लिटर भन्ने जुन हुन्छ अब तपाईँको यो त्यति मात्रामा चाहिँ हुनुपर्नेमा होइन अब कसैको त्यो चाहिँ क्रस गरिसकेपछि अझै 2.5 क्रस गर्ने बित्तिकै अझै हामीले यसलाई चाहिँ राम्रोसँग हेर्नुपर्ने हुन्छ होइन अब यो चाहिँ यो 4 को लेभल 5 को लेभल कुनै हस्पिटलमा चाहिँ 5सम्म पनि नर्मल मानेको हुन्छ होइन त्यो हस्पिटल अनुसार आफ्नो एउटा चाहिँ नर्मल रेन्ज बनाएको हुन्छ अब त्यसमा त्यो क्रस गरिसकेपछि अब कसैको त 100-200सम्म नै पुग्छ टिएसएचको लेभल होइन अब टिएसएच लेभल बढिरहेको छ तर तपाईँको त्यो अर्को हेर्ने प्यारामिटर के हो त भन्दा अर्को एफटी4 भन्ने हेर्छ कि फ्री थाइरोक्सिन अच्छा मैले त्यही बुझेँ यो फ्री टी4 अथवा सिम्पल टी4मा फरक केही यसमा पनि फरक यो पनि हामी कुरा गरौँला होइन यो जुन छ अब यो एफटी4 चाहिँ अब तपाईँको नर्मलै छ तर टिएसएच चाहिँ हाई भइसकेको छ भने त्यसलाई चाहिँ हामी सब क्लिनिकल भन्छौँ सब क्लिनिकल हाइपोथाइरोइडिजम जुन चाहिँ भित्र छ तर लक्षण देखिरहेको छैन लक्षण देखिरहेको हुँदैन अब त्यसपछि तपाईँको त्यसमा पनि ट्रिटमेन्टहरू हुन सकेन भने बिस्तारै तपाईँको त्यो चाहिँ अब क्लिनिकल फेजमा पनि जान सक्छ जसमा चाहिँ तपाईँको एफटी4 पनि घट्ने त्यसपछि गएर टिएसएच बढ्ने हुन्छ होइन हो त्यो चाहिँ तपाईँको क्लिनिकल भयो अब नर्मल्ली तपाईँको योभन्दा बाहेक अरू पनि अब टोटल अहिले कुराहरू पनि टोटल टी4 पनि हेर्न सकिन्छ टोटल टी3 त्यस्तै फ्री टी3 हेर्न सकिन्छ होइन त्यस्तै तपाईँको चाहिँ अरू विभिन्न स्टिमुलेटिङ टेस्टहरू हुन्छ होइन त्यस्तै गरी तपाईँको थाइरोइडको स्क्यानिङहरू गर्ने भइहाल्यो होइन अब तपाईँको यस्तो टिआरएच स्टिमुलेटिङ टेस्ट भन्ने हुन्छ विभिन्न टेस्ट टी3 सप्रेसन टेस्ट भन्ने हुन्छ रेडियो एक्टिभ आयोडिन अपटेक टेस्ट भन्ने हुन्छ सो मेनी टेस्टहरू छ तर मोस्टली चाहिँ हस्पिटलहरूमा सुरुमा गर्ने चाहिँ टिएसएच हो स्क्रिनिङ टेस्ट त्यसपछि अब त्यसमा चाहिँ लो आयो कि हाई आयो होइन त्यसअनुसार अब हामीले अब लो आइरहेछ होइन लो आएको छ भने चाहिँ हाइपरतिर जान सकिन्छ त्यसपछि अब एफटी4मा कस्तो चेन्ज आएको छ त्यसरी हेर्नुपर्ने हुन्छ अब वास्तवमा यो के हुन्छ भन्दा सुरुमा जुन छ नि अहिले हामीले कुरा गऱ्यौँ थाइरोइड हर्मोनले जुन थाइरोइड ग्ल्यान्डले जुन थाइरोइड हर्मोन बनाउँछ नि त त्यो बनाइसकेपछि त्यो चाहिँ जुन चाहिँ रिलिज हुन्छ ब्लडमा रिलिज भएपछि त्यसलाई चाहिँ तपाईँको विभिन्न किसिमको मलिकुलहरू जुन छ नि जस्तो अघि मैले कुरा गरेँ एल्बुमिन भयो होइन थाइरोइड बाइन्डिङ ग्लोबुलिन टिबिजी तिनीहरूले बाइन्ड गर्छ अब त्यो बाइन्ड गर्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि त्यो बाइन्ड गर्दाखेरि सबभन्दा बढी अब यो टिबिजीले जुन बाइन्ड गर्दाखेरि चाहिँ एकदम हाई एफिनिटीमा बाइन्ड गर्छ तर लो क्यापासिटी हुन्छ भनेको मतलब त्यसको मात्रा चाहिँ ब्लडमा कम हुन्छ कि टिबिजीको होइन अनि अब तपाईँको अर्को एल्बुमिनको कुरा गर्दाखेरि एल्बुमिनको चाहिँ एफिनिटी चाहिँ तपाईँको यसको चाहिँ होइन लो हुन्छ तर क्यापासिटी हाई हुन्छ भनेको यसको मात्रा चाहिँ ब्लडमा बढी छ नि त त्यसरी बााउन्ड भइरहेको हुन्छ अनि जति बााउन्ड भयो भने अलिक केही मात्रामा चाहिँ फ्री बसिरहेको हुन्छ कि फ्री बसेको भनेको फर इक्जाम्पल ह्युमनमा कुरा गर्दा तपाईँको के हुन्छ भन्दा होइन यस्तो एफटी4 चाहिँ तपाईँको चाहिँ यो एफटी4 हुन्छ होइन एफटी4 तपाईँको यो 0.03% होइन यो चाहिँ अब जति फ्री हुन्छ कि होइन अब त्यो फ्री हुन्छ अब त्यो फ्री भयो अब एनिमलमा 1%को आधारमा त्यस्तो फ्री भइरहेको हुन्छ अनि त्यो फ्री भएको जुन फ्र्याक्सन छ त्यो नै बडीमा चाहिँ काम गर्नेवाला हो किनकि त्यो त प्रोटिनसँग बाइन्ड भएर बसेको छैन फ्रीवाला चाहिँ बडीमा काम गर्ने अरू चाहिँ होइन हजुर त्यो चाहिँ अरू बाउन्ड भएको त ब्लडमा बसिरहेको हुन्छ होइन जब इन्टर गरिसकेपछि अब सेलमा गइसकेपछि फेरि त्यो चाहिँ तपाईँको चाहिँ प्रोटिनबाट फ्री भयो नि त होइन फ्री भइसकेपछि त्यो फेरि टी4 फेरि टी3मा कन्भर्ट भएर अझै मेटाबोलिक फङ्सन चाहिँ टी3ले देखाउने हो होइन अब त्यो जुन त्यसबाट हामीले सबभन्दा बढी हेर्नुपर्ने चाहिँ अझै फ्री फ्र्याक्सन चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ अब यसलाई अरू तपाईँको बाइन्डिङ प्रोटिनहरूको लेभल चेन्ज हुँदा पनि यसो खासै फरक परिरहेको हुँदैन होइन त्यही भएर हस्पिटलमा प्रायः जस्तो तपाईँको चाहिँ टिएसएच र एफटी4को मेजरमेन्ट चाहिँ बढी हुन्छ एनिमलमा पनि ह्युमनमा पनि बढी मेजरमेन्ट त्यो नै हुन्छ र अर्को कुरा तपाईँको अहिले हामीले कुरा गऱ्यौँ अब यसैको आधारमा हामीले हाइपोथाइरोइडिजम होइन अथवा हाइपरथाइरोइडिजम पत्ता लगाउने हो त्यसको पनि अब सब क्लिनिकल र क्लिनिकल फेज पत्ता लगाउने हो होइन लक्षण देखाएको छ भने क्लिनिकल भयो छैन तर ब्लडमा देखिरहेको छ भने त्यो सब क्लिनिकल अब लक्षण देखेको छ भन्नाले जस्तो अब तपाईँको हाइपोथाइरोइडिजममा चाहिँ अलिकति ओबेस टाइप हुनसक्छ होइन अनि अर्को चाहिँ तपाईँको
यसमा चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि कोल्ड इन्टोलरेन्स भन्छ कि चिसो यस्तो गर्मी भइरहेछ गर्मीमा पनि अब सिरो गोडेर बस्न मन लाग्ने खालको होइन त्यस्तो हुन्छ बडीको बेसल मेटाबोलिक रेट नै घट्छ नि त होइन यो त मेजर मेटाबोलिक हर्मोन हो यसले बिएमआरलाई बढाउँछ अब यसको लेभल घटेपछि तपाईँको बडीमा विभिन्न किसिमको अब यो एटिपी हाइड्रोलाइसिसहरूको मात्रा सबै घट्छ कि जस्तो सोडियम पोटासियम पम्पहरूको मात्रा घट्ने माइटोकोन्ड्रियाको सङ्ख्या घट्ने हुन्छ यो थाइरोइड हर्मोनको लेभल घटिसकेपछि होइन त्यसले गर्दा सबै तपाईँको चाहिँ अक्सिजन युटिलाइजेसनहरू घट्ने हुन्छ त्यसले गर्दा तपाईँको बडीमा हिट जेनेरेसनहरू पनि यो चाहिँ बिस्तारै घट्ने हुन्छ कि होइन त्यसले गर्दा चिसो महसुस हुन्छ कि अनि तपाईँको अब यस्तो खालको चाहिँ हाइपोथाइरोइडको पेसेन्टहरू चाहिँ लिथर्जिक टाइपको अलिकति डिमेन्सिया जस्तो हुन्छ नि अलिकति उसलाई चाहिँ डिमाइलिनेसन पनि भइरहेको हुन्छ अनि सँगसँगै उसलाई चाहिँ डिप्रेसन टाइपको पनि समस्याहरू देखिन सक्छ होइन र विशेष गरी अलि ओल्ड एजमा बढी यो चाहिँ र मेल र फिमेलमा चाहिँ बढी देखिएको छ ह्युमनमा चाहिँ फिमेल हाइपोथाइरोइड यो तपाईँको उसको बडीमा तपाईँको के हुन्छ भन्दा हर्मोनल चेन्जेसहरू भइरहेको हुन्छ नि त त्यसले गर्दाखेरि अझै फिमेलहरू बढी चाहिँ यसमा चाहिँ हाइपोथाइरोइडको केसहरू बढी पाइएको छ होइन र यस्तो खालको चाहिँ समस्या देखिसकेपछि फेरि यसको थाइरोइड हर्मोनको समस्या चाहिँ अरू चाहिँ डिजिजहरूसँग पनि मिल्ने भएको कारणले गर्दाखेरि अलिकति मान्छेहरू अब हुन्छ नि थकान महसुस भयो अब सबैमा भइरहेको हुन्छ होइन अथवा चाहिँ विभिन्न हुन्छ नि मोटोपन पनि भइरहेको हुन्छ बढ्दै गइरहेछ तर आफूले खानेकुरा डाइटहरू कन्ट्रोल गर्दा गर्दै पनि तपाईँको कोलेस्ट्रोल बढिरहेको छ होइन अथवा अलिकति भनौँ न त्यस्तो घाँटीमा केही गिर्खा जस्तो फिल भइरहेछ अथवा थुक निल्दाखेरि गाह्रो भइरहेछ अथवा केही समस्याहरू हुन्छ नि मेटाबोलिक उसमा चाहिँ अब थकान महसुस हुने त्यस्तो भइरहेछ होइन अनि तपाईँलाई चाहिँ चिसो सहन अप्ठ्यारो भइरहेछ अथवा धेरै तातो सहन नसक्ने हिट टोलरेन्स हाइपोथाइरोइडिजम त्यस्तो हुन्छ हातमा चिटिट पसिना आउने होइन त्यस्तो भइरहेछ अथवा मुटु हल्लिएको जस्तो अथवा ट्याकिकार्डिया फिल भइरहेछ त्यस्तो समस्या छ भने हामीले सुरुमा थाइरोइड हर्मोनको एउटा टेस्ट चाहिँ गरेको राम्रो नै हुन्छ राम्रो चाहिँ कस्तो लक्षण नदेखि पनि टाइम एन्ड अगेन ब्लड प्यारामिटर चाहिँ आफ्नो चेक गराइराखेर राम्रो किनभने त्यसले गर्दाखेरि अलिकति चाहिँ पनि पहिल्यै थाहा हुन्छ ह्युमन होस् एनिमल होस् दुइटैमा अझ एनिमलमा चाहिँ के हुन्छ सर अझ भन्ने हो भने 4 इयर्स क्रस भएपछि क्याट डगमा बढी काम गरिरहेको भयो होला 4 वर्ष भइसकेपछि क्याट डग छ भने त्यसलाई टाइम एन्ड अगेन उसको ब्लड चाहिँ स्क्रिनिङ चेस्ट चेक गराइरहेको राम्रो किनभने हजुरले भने जस्तै त्यो क्लिनिकल नहुनु सक्छ सब क्लिनिकलमा बसिरहेको हुनसक्छ क्लिनिकलमा आउनु जाँदासम्म ढिला भइसकेको हुनसक्छ अनि एउटा कुरा जस्तो एउटा कुरा चाहिँ क्याटमा चाहिँ कस्तो देखेको छ भन्दा क्याटमा चाहिँ हाइपरथाइरोइडिजम बढी छ क्याटमै क्याटमा हाइपरथाइरोइडिजम बढी छ र त्यसको एउटा इन्ट्रेस्टिङ फिचर्स के छ त भन्दा यो क्याटहरू चाहिँ यो फेनोलिक कम्पाउन्डको चाहिँ बढी सेन्सिटिभ हुन्छ कि फेनोलिक किन भन्दाखेरि यो तपाईँको अब यो टाइरोसिनमा पनि फिनोल ग्रुप हुन्छ जुन चाहिँ टाइरोसिनमै आयोडिन मिलेर थाइरोइड हर्मोन बढ्ने हो नि त स्पेसल्ली त्यो बढ्नको लागि T3 T4 बढ्नको लागि होइन र तपाईँको के हुन्छ भन्दा यो डगमा जस्तो डगमा कहिले काहीँ तपाईँको हो नि न अब थाइरोइड ग्ल्यान्डको ट्युमर भयो होइन सपोज ट्युमर भए पनि त्यसको उसको थाइरोइड हर्मोनको लेभल ओभर प्रोडक्सन नभइरहेको हुनसक्छ किन भन्दाखेरि त्यो थाइरोइड हर्मोन बनिसकेपछि थाइरोइड हर्मोन चाहिँ लिभरमा गइसकेपछि होइन त्यो चाहिँ कन्जुगेसन हुन्छ कि ग्लुक्रोनिक एसिडसँग कन्जुगेसन भएर होइन यो चाहिँ T4 ग्लुक्रोनाइड्सहरू बनेर अनि फेरि तपाईँको इन्टेरो हेपाटिक सर्कुलेसन हुन्छ होइन इन्टेस्टाइनमा आउने फेरि फिचर्समा पनि लस भइरहेको हुन्छ त्यसले ब्यालेन्स जस्तो गरेर हुन्छ कि तर त्यो प्रोसेस चाहिँ क्याटमा छैन कि क्याटमा चाहिँ यो चाहिँ ग्लुक्रोनाइड्ससँग जुन छ नि बाइन्डिङ गरेर फेरि सेक्रेसन हुने होइन इन्टेरो हेपाटिक सर्कुलेसन त्यो राम्रो नभएको कारणले गर्दा क्याटलाई चाहिँ हाइपरथाइरोइडिजमले बढी सताइरहेको हुन्छ कि किन भन्दा उसको चाहिँ अलिकति त्यो चाहिँ म्यानेज गर्ने जुन छ नि त्यो बाटो चाहिँ उसमा भएन नि त त्यही भएर मैले नि ओभरअल लिट्रेचरमा पढे अनुसार हाइपरथाइरोइडिजम क्याट भनेर देखाएको छ तर रियल लाइफ प्र्याक्टिसमा मैले अहिलेसम्म मेरोमा चाहिँ मैले त्यस्तो धेरै चाहिँ देखाएको रेयर नै हुन्छ तर भयो भने पनि हाइपरथाइरोइडिजम हुन्छ र हाइपोथाइरोइडिजममा चाहिँ तपाईँको चाहिँ यो चाहिँ के अरे यो अलिकति तपाईँको चाहिँ हेड टिल्ट सिन्ड्रोम भन्छ कि टाउको गरेर बस्ने त्यस्तो खालको कन्डिसन पनि केहीमा चाहिँ भेरी फ्यु केसमा क्याटमा पनि त्यो देखिएको छ भने त्यस्तो खालको फिचर्सहरू देखाउँछ होइन र तपाईँको मेनली अब हामीले त्यही हो हर्मोन एक्जामिनेसनद्वारा नै थाहा हुन्छ होइन र यसको थेरापी पनि त्यही हो उपचार पनि तपाईँको हर्मोन रिप्लेसमेन्ट थेरापी तपाईँको जस्तो लो छ भने त्यही लेभोथाइरोक्सिन दिनु पर्यो होइन अथवा हाई छ भने मेथिमेजोलहरू दिन सकिन्छ डोज चाहिँ तपाईँको ब्लड टेस्ट अनुसार घटाउँदै बढाउँदै जानु पर्यो त्यो अनुसार चाहिँ उसको वेट अनुसार होइन म्यानेज गर्नुपर्ने हुन्छ र मेन कुरा ह्युमनमा चाहिँ अर्को तपाईँको कुरा गर्दाखेरि जस्तो यो एनिमल जस्तै ह्युमनको कुरा गर्दाखेरि ह्युमनबाट ग्रेव्स डिजिज भन्ने पनि छ कि हजुर जस्तै एक्जोप्थाल्मिक गोइटर भन्छ होइन बल्जिङ अफ आई आँखा कसैको यस्तो बाहिरपट्टि निस्केको जस्तो देखिने त्यस्तो खालको समस्याहरू चाहिँ तपाईँको त्यो पनि हुन्छ
त्यो ग्रेव्स डिजिज चाहिँ तपाईँको नर्मल्ली तपाईँको चाहिँ यो TSH रिसेप्टरको होइन विरुद्धमा चाहिँ एन्टिबडी बनिराखेको हुन्छ कि कसैको यो पनि अटोइम्युन डिसअर्डर हजुर अटोइम्युनको ह्युमनमा धेरै केसहरू आउँछ कि जस्तो तपाईँको चाहिँ यो ग्रेव्स डिजिज भयो हसिमोटोस थाइरोइडाइटिसहरू भयो होइन तपाईँ हसिमोटोस थाइरोइडाइटिसमा चाहिँ अल्टिमेटली यो ब्लडमा होइन यो T3 T4को लेभल घट्ने अथवा हाइपोथाइरोइडिजममा जान्छ तर ग्रेव्स डिजिजमा चाहिँ फेरि ठ्याक्कै उल्टो हुन्छ कि यसमा तपाईँको चाहिँ के हुन्छ भन्दा हाइपरथाइरोइडिजमको सिम्टमहरू देखिने ट्याकिकार्डिया हुने होइन त्यस्तो खालको कुराहरू हुन्छ नि बडी अलिकति हिट इन्टोलरेन्सहरूको कुराहरू भयो होइन र यसमा तपाईँको जुन TSH आएको थियो नि पिट्युटरी ग्ल्यान्डले TSH बनाउँछ त्यो TSH को रिसेप्टर थाइरोइड ग्ल्यान्डमा हुन्छ होइन त्यहाँ चाहिँ बाइन्ड गरिसकेपछि अनि TSH ले नै त्यहाँ थाइरोग्लोबिन प्रोडक्सन गराउने थाइरोइड हर्मोन प्रोडक्सन सबैमा होइन थाइरोइड फोलिकलको म्याच्युरिटी सबैमा हेल्प गरिरहेको हुन्छ नि त अब त्यो TSH को रिसेप्टरको विरुद्धमा एन्टिबडी बनिसकेपछि अनि त्यो एन्टिबडीले गएर के गर्छ भन्दा त्यो TSH रिसेप्टरमा गएर बाइन्ड गरेर स्टिमुलेट गरिदिन्छ कि त्यसले गर्दा थाइरोइड हर्मोनको लेभल बढ्ने हुन्छ तर सबै कन्डिसन होइन कुनै कुनै कन्डिसनमा त्यसले स्टप पनि गरिदिन सक्छ होइन त्यो चाहिँ इफेक्ट हेरेर तर प्रायः जस्तो के हुन्छ भन्दा यो चाहिँ कन्डिसनमा तपाईँको TSH रिसेप्टरको स्टिमुलेटिङ टाइप होइन लङ एक्टिङ थाइरोइड स्टिमुलेटर्स भन्छ कि कजेजहरू चाहिँ धेरै हुनुभयो मेन चाहिँ अटोइम्युन जेनेटिक जेन्डर वाइज फरक छ ह्युमन एनिमलमा तर जे भए पनि हामीले यसमा समयमै हामीले उपचार गर्नु पर्यो भने यो चाहिँ कुनै डर लाग्दो रोग पनि होइन कि थाइरोइड डिस्फङ्सन जुन छ जसलाई पनि हुनसक्छ जुनसुकै उमेरमा पनि हुनसक्छ होइन र यसले शरीरको सबै मेटाबोलिजममा असर गर्ने भएको कारणले गर्दा समयमै हामीले अब कमी भएको छ भने थाइरोइड हर्मोन रिप्लेसमेन्ट गर्न सक्यौँ भने होइन र उसको चाहिँ अब उसले चाहिँ रिप्लेसमेन्ट गरिसकेपछि लङ टर्म आफै खाइराख्यो भने फेरि त्यसले असर गर्छ हाइपरथाइरोइडिजम हुनु पनि सक्छ होइन लामो समय खाइराख्यो भने अब त्यसले बिचबिचमा उसले चाहिँ होइन 6-6 महिनामा 3-3 महिनामा अझै राम्रो 3-3 महिनामा जस्तै प्रेग्नेन्सीको बेलामा पनि हरेक ट्राइमेस्टरमा होइन त्यो चाहिँ थाइरोइड हर्मोनको लेभल हेर्नै पर्छ किनकि थाइरोइड हर्मोनको लेभल प्रेग्नेन्सीमा घट्यो भने त अझै बच्चालाई असर पर्छ होइन बच्चाको जुन मेन्टल डेभलपमेन्टमा असर गर्छ होइन अझै त्यो मिसक्यारिएज हुनु पनि सक्छ यदि कसैको थाइरोइड हर्मोनको लेभल लो छ भने चाहिँ होइन त्यो विभिन्न असर गर्ने कारणले गर्दाखेरि हामीले यो चाहिँ थाइरोइड हर्मोनको टेस्ट चाहिँ हजुर यो एपिसोडबाट हजुर चाहिँ सर हामीले मेडिकल एडभाइस भन्दा नि टाइम एन्ड अगेन चाहिँ ब्लड टेस्ट गराइराख्नु पऱ्यो जसले गर्दा अझ एनिमल केस छ क्याट डगको केसमा छ भने 4 वर्ष कटिसकेको छ भने इयरली ब्लड स्क्रिनिङ गराएको राम्रो ह्युमनको केस छ भने ह्युमन डक्टरसँग बुझेर उसको ब्लड स्क्रिनिङ अथवा उसँग कन्सल्टेसन गराएर ट्रिटमेन्ट गराएको राम्रो अब ट्रिटमेन्टमा त सबैलाई थाहा छ हर्मोन ट्रिटमेन्ट गर्ने हो हर्मोन हजुर हर्मोनमा पनि अब तपाईँको ब्लड हेरेर घटबड हुन्छ कसैको ठिक भए पनि छ कसैको ठिक नहुनु पनि सक्छ लाइफ लङ पनि जान सक्छ त्यो चाहिँ तपाईँको सम्बन्धित डक्टर गएर बुझेर गरेर अझ राम्रो हुन्छ हजुर अटोइम्युन कन्डिसनमा चाहिँ प्रायः जस्तो लाइफ लङ खानुपर्ने हुनसक्छ होइन तर अरू कन्डिसनमा चाहिँ फेरि तपाईँको 2-4 वर्ष 4-5 वर्षपछि फेरि ब्यालेन्स भएर होइन त्यो बिचमा छोड्नुपर्ने अब त्यो डक्टरले छुट्याइदिने अवस्थाहरू पनि हुन्छ फिजिसियनले फिजिसियनको सम्पर्कमा हुनु भइराख्नु पर्यो जेनेटिक र अटोइम्युनमा चाहिँ तपाईँको लाइफ लङै जाने जस्तो देखिन्छ हजुर अब यसमा तपाईँको कतिपय जुन छ नि अब थाइरोइड हर्मोन होइन यो डिसहर्मोजेनेसिस जन्मसँगै कसैको हर्मोनको लेभल घटिरहेको छ अथवा होइन थाइरोइड ग्ल्यान्ड नै राम्रोसँग नबन्ने त्यस्तो समस्या छ भने सानैमा तपाईँको क्रिटिनिजमहरू होइन मेन्टल डेभलपमेन्टमा असर गर्ने अब उसको तपाईँको चाहिँ यो जिब्रो हुन्छ नि टङ थिक हुने होइन अलिकति तपाईँको चाहिँ फेसियल चेन्जेसहरू आउने होइन त्यस्तो चाहिँ मिक्जोम्याटस भन्छ कि तपाईँको चाहिँ यसमा चाहिँ विभिन्न किसिमको होइन यो हुन्छ नि यो सब्सटेन्सहरू जस्तो ग्लाइकोसेमिग्लाइकेन्सहरू भयो होइन यो चाहिँ स्किनमा चाहिँ जमेर विभिन्न समस्याहरू देखिने भइरहेको हुन्छ होइन अनि त्यो अब त्यसलाई चाहिँ हामीले नियमित अब थाइरोइड रिप्लेसमेन्ट गर्नुपर्ने हुन्छ होइन समयमै हामीले रिप्लेसमेन्ट गर्न सक्यो भने उसको मेन्टल रिटार्डेसनलाई पनि होइन केही हदसम्म गर्न सकिन्छ म्यानेज गर्न सकिन्छ होइन र अरू तपाईँको अब हाइपोथाइरोइडिजम भइसकेको छ क्लिनिकल्ली हाइपोथाइरोइडिजम भइसकेको छ अथवा क्लिनिकल्ली हाइपरथाइरोइडिजम भइसकेको छ भने त औषधि खानु नै पर्ने हुन्छ औषधि भन्नाले यसमा कुनै ठुलो औषधि होइन त्यही रिप्लेसमेन्ट हर्मोन रिप्लेसमेन्ट अथवा हर्मोनको जुन चाहिँ प्रोडक्सनलाई कम गर्ने होइन हाइपरथाइरोइडिजम छ भने कम गर्नेवाला होइन दिनु पऱ्यो अब त्यसरी राम्रो उपचार यसको भएको कारणले गर्दा नियमित हामीले TFT चाहिँ गर्नै पर्ने हुन्छ हुन्छ सर आजलाई यति गरौँ मिर्जामा धेरै नै हामीले टपिक कभर गरिसकेका छौँ पछि फेरि यस्तै टपिकमा फेरि भेटौँला सर थ्याङ्क यू सर धन्यवाद